start again. रहेछ वायरलेस इयरफोन जुन चाहिँ होको कम्पनीको एन्ड यो चाहिँ टेकम्याक्स कम्पनीले प्रोभाइड गरिदिनु भएको छ एन्ड टोटल लिङ्क्सहरू चाहिँ उहाँहरूको डिस्क्रिप्सनमा राखिदिने छु एन्ड त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ तपाईँले. एन्ड यसको मेन हाइलाइट चाहिँ म इम्प्रेस किन भएको भन्दाखेरि चाहिँ 16 घन्टाको म्युजिक प्लेब्याक छ क्या यसको. एन्ड प्राइसिङ चाहिँ कति छ भन्दाखेरि चाहिँ 2600 रुपिज रहेछ दराजमा. तपाईँले लिङ्क डिस्क्रिप्सनमा हुनेछ, त्यहाँबाट हेर्न सक्नुहुन्छ एन्ड किन्न पनि सक्नुहुन्छ. एन्ड 16 घन्टाको ब्याट्री ब्याकअप इट्स रियली गुड है यो प्राइस पोइन्टमा चाहिँ. एन्ड यसको टोटल स्पेसिफिकेसन यहाँनिर सब लेखेको छ, तपाईँले किन्नु भयो भने पढ्न सक्नुहुन्छ. एन्ड सिम्पली अनबक्सिङ गरौँ यहाँनिर. सुरुमा पछाडि पाउचहरू पाउनुहुन्छ यहाँनिर एन्ड जो यो चाहिँ इन्स्ट्रक्सन म्यानुअल रहेछ. यसको अर्को भनेको वारेन्टी कार्ड हो, कम्पनीकै वारेन्टी कार्ड पाउनुहुन्छ. यो फोकस भयो होइन एन्ड वारेन्टी कार्ड हो बेसिकली है. एन्ड अब हामी यसको मेन चिज जुन चाहिँ वायरलेस इयरबड हो त्यो झिकौँ. यस्तरी पाउनु राखेको हुने चाहिँ यो चाहिँ बेसिकली ब्ल्याक एन्ड रेडबाट पाउनुहुन्छ. दुइटा अप्सन रहेछ एन्ड यो चाहिँ रेड कलरको. एन्ड फिनिसिङ वाइज चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ. त्यो प्राइस अनुसार चाहिँ एकदम राम्रो छ यसको फिनिसिङ, बिल्ड क्वालिटी एकदम इम्प्रेस भयो म चाहिँ. एन्ड यहाँनिर पाउचमा चाहिँ के छ हेरौँ है. पाउचमा तपाईँहरूले पाउनुहुन्छ एउटा डाटा केबल है, चार्जिङ केबल यो चाहिँ. एन्ड यो चाहिँ टाइप सीको साटो माइक्रो युएसबी पाउनुहुन्छ. एन्ड यहाँनिर सम एक्स्ट्रा इयरबड्सहरू पाउँछ, तपाईँ कानको फिटिङको अनुसार चेन्ज गर्न सक्नुहुन्छ यसलाई. एन्ड यसको चार्जिङ टाइम चाहिँ 1.5 आवर्स चार्ज गर्नुभयो भने 16 घन्टाको म्युजिक प्लेब्याक दिन्छ एन्ड विच इज रियली गुड है. एन्ड ओन्ली अलमोस्ट 2 आवर्स जति चार्ज गर्दा फेरि 16 घन्टाको प्लेब्याक भनेको एकदम युज हो क्या. कन्ट्रोलहरू चाहिँ यहाँनिर पाउनुहुनेछ, यहाँनिर प्लस, यहाँनिर पावर अन बटन, यहाँनिर भोल्युम डाउन. एन्ड यहाँनिर चार्जिङको लागि यहाँनिर हेर्नु कहीँ पनि धुलो छैन नि त, कहीँ छ. त्यसको लागि चाहिँ यहाँनिर चाहिँ एकदम राम्रो गरि दिएको छ जुन चाहिँ यसलाई हल्का ओपन गर्नुपर्ने हुन्छ. यो यसरी ओपन गर्नुपर्ने हुन्छ एन्ड यहाँनिर चार्जिङ यहाँ छोपिन्छ. एकदम खतरा यो चाहिँ. अब त्यसको साउन्ड चेक गरौँ कस्तो छ. म ब्लुतुथ कनेक्ट गर्छु यो फोनबाट, कनेक्ट भइसक्यो. एन्ड अब म्युजिक प्ले गरौँ है. सो आफ्टर सम टेस्टिङ अफ 3 to 4 म्युजिक एन्ड कल एन्ड सम गेम्स, इम्प्रेसन चाहिँ एकदम खतरा दियो मलाई चाहिँ यसले. एन्ड मेनली चाहिँ बेसी आवाज दिन्छ एन्ड लाउड पनि एकदम लाउड आवाज छ यसको. तर सिम्पली एकमा राखेर पनि म्युजिक सुन्दै हुन्छ भने चाहिँ अरू नर्मल इयरफोन्स भन्दा चाहिँ एकदम अलिकति बढी नै आवाज तपाईँहरूले लाउड सुन्नुहुन्छ. सो लाउडनेसको मामलामा एन्ड ओभरअल बेसको मामलामा कुनै कमी छैन यो इयरबडमा चाहिँ, एकदमै राम्रो छ. एन्ड तपाईँहरू बेसी म्युजिकहरू चाहिँ सुन्नुहुन्छ भने चाहिँ यो चाहिँ बेस्ट हुनेवाला छ तपाईँलाई अन्डर 2600 प्राइसिङमा. एन्ड यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ. एन्ड मैले कल पनि ट्राई गरेको थिएँ, साथीले कल गरेको थिएँ, एकदमै राम्रो यसले माइक क्याप्चर गर्छ. एन्ड गेम पनि खेलेर हेरेँ, त्यस्तो ल्यागिनेस थिएन, डिले थिएन आवाजमा उयसमा होइन. एन्ड ओभरअल राम्ररी गेम गर्न सक्नुहुन्छ. यो मेनली चाहिँ गेमिङको लागि बनाएको होइन, अब भन्नुपर्ने होइन, मेनली गेमिङको लागि बनाएको होइन. त्यही भएर पनि लिटेन्सी रेट चाहिँ अलिकति ठिकै राम्रो, यो प्राइस पोइन्टमा चाहिँ राम्रो रहेको छ. एन्ड तपाईँ चेकआउट गर्न सक्नुहुन्छ यो प्रोडक्ट चाहिँ. म चाहिँ एकदम इम्प्रेस भएको छु यो प्रोडक्टबाट. एन्ड लुक्स वाइज पनि एकदम राम्रो छ, यु क्यान सी डिजाइन, बिल्ड क्वालिटी. प्राइस चाहिँ जस्टिफाई गर्छ 2600 प्राइजिङलाई. सो एकदम ज्यादा राम्रो लाग्यो मलाई चाहिँ, तपाईँहरू पनि चेकआउट गर्न सक्नुहुन्छ. सो आजै भिडियोमा चाहिँ यति रह्यो. त भिडियो मन पऱ्यो लाइक, कमेन्ट एन्ड सेयर गर्नु चाहिँ नबिर्सिनु. एन्ड च्यानल सब्सक्राइब गरेर राख्नु होला. एन्ड म यस्तै नयाँ भिडियोमा भेट्ने छु भन्दै बाई.